ओके, वेलकम टु युट्युब च्यानल। आज चाहिँ मैले यसमा हाइपोथेसिस टेस्टिङ लिएर आएको छु। हाइपोथेसिस टेस्टिङ, अब हाइपोथेसिस भनेको के मतलब अनि हाइपोथेसिस टेस्टिङ कसरी गर्न सकिन्छ यसको बारेमा यो फर्स्ट भिडियो चाहिँ हाम्रो इन्ट्रोडक्टरी भिडियो हुनेछ। बेसिक चिजहरू के चाहिन्छ हाइपोथेसिस टेस्टिङ गर्नको लागि यो सबै कुरा हामीले जान्नेछौँ। त्यसपछि अनि मैले इक्जाम्पल गर्नेछु। त्यसपछि हामीले सबै हाइपोथेसिस टेस्टिङ गर्न सक्नेछौँ है त। सुरुमा हाइपोथेसिस भनेको के हो भन्ने कुरा आउँछ। हाइपोथेसिस भनेको के हो भने कुनै पनि एउटा एजम्पसन हो, कुनै पनि एउटा पपुलेसनलाई लिएर हामीले गरेको एजम्पसन हो। फर इक्जाम्पल जस्तो मानौँ कुनै पनि एउटा कलेजमा चाहिँ हामीले स्टडी गर्नु पऱ्यो। स्टडी चाहिँ के गर्नु पऱ्यो भने यो कलेजमा स्टडी गर्ने स्टुडेन्टहरू सपोज 5000जना छन् भने त्यो 5000जनाहरूले चाहिँ अब लेट्स से फेसबुक चलाउँछन् कि चलाउँदैनन् भनेर हामीले सर्वे गर्नु पऱ्यो भने अब हामीले सबै गएर यो 5000जनालाई नै गएर सबैलाई भेट्दै सोध्दै गर्न चाहिँ के हुँदैन त, पोसिबिलिटी हुँदैन। त्यही भएर हामी के गर्छौँ, यो 5000जना मध्येबाट अब हामी के गर्छौँ त थोरै स्याम्पल चाहिँ लिन्छौँ र अब यो स्याम्पलको बेसिसमा हामी स्टडी गर्छौँ। अब यो मध्ये अब कतिले फेसबुक चलाउँछन् के गर्छन्, हाम्रो टार्गेट के हो त्यो चिज हामी स्टडी गर्छौँ र अनि यसको बेसिसमा हामीले एउटा एजम्सन गर्छौँ कि सपोज यदि यो हामीले लिएको स्याम्पल लिएको मध्येबाट सपोज 50%ले चाहिँ फेसबुक चलाउँथे भने अब हामी यो एजम्सन गर्छौँ कि लगभग यो कलेजमा चाहिँ 50% स्टुडेन्टले चाहिँ के गर्छन् त फेसबुक चलाउँछन्। अर्थात् हामीले स्याम्पलको बेसिसमा पपुलेसनको बारेमा चाहिँ के गर्दैछौँ त हाइपोथेसिस एउटा दिँदैछौँ, मतलब हाइपोथेटिक गर्दैछौँ। हो यस्तै कुराहरू चाहिँ हाम्रो हाइपोथेसिस टेस्टिङमा हुन्छ। मतलब अब यो भ्यालुबाट भनेको कुरा चाहिँ कतिको साँचो छ त भन्ने कुरा चाहिँ हामी टेस्ट गर्छौँ। एउटा प्यारामिटर जुन आयो स्याम्पलबाट स्टडी गरेर देखियो त्यो कुराले नै पपुलेसनलाई कतिको जनाउँछ त पपुलेसनको कुरा साँचो हो या होइन भन्ने कुरा नै यो त हाइपोथेसिस टेस्टिङ हो। जस्तो फर इक्जाम्पल एउटा सपोज एउटा साबुन फ्याक्ट्री छ र उसले साबुन फ्याक्ट्रीले के गर्छ त साबुन प्रड्युस गर्छ भने म्यानुफ्याक्चर गर्छ भने त्यसमा चाहिँ के हुनसक्छ, कम्पनीले चाहिँ भन्न सक्छ कि अब हाम्रोबाट म्यानुफ्याक्चर हुने प्रोडक्ट चाहिँ कुनै पनि डिफेक्टिभ हुँदैन, सबै राम्रो हुन्छ भनेर भन्न सक्छ। अब त्यो केसमा चाहिँ अब सपोज हामीले उसकोबाट के गर्यौँ त 2000वटा चाहिँ आइटम स्टडी गऱ्यौँ र त्यसमा चाहिँ हामीले समथिङ एउटा भ्यालु चाहिँ हामीले डिफेक्टिभ पायौँ। उसले चाहिँ कम्पनीले चाहिँ के भन्न सक्छ भने हाम्रोबाट प्रड्युस हुने मध्ये 10%भन्दा धेरै चाहिँ उस हुँदैन, के अरे डिफेक्टिभ हुँदैन भनेर एजम्सन हामीलाई भनिरहेको हुनसक्छ। अब एडभर्टाइज यताउता गरिरहेको हुनसक्छ। तर हामीले चाहिँ के गर्यो त अब त्योलाई स्टडी गर्न उसले भनेको कुरा कतिको साँचो हो साँचो होइन, अब उसले भनेको कुरा कतिसम्म टोलरेट गरेर साँचो मान्ने भन्ने कुराको लागि स्टडी गर्दाखेरि 2000मा अब सपोज 15% चाहिँ बिग्रेको भेट्यो। अनि फेरि अर्को पनि स्याम्पल लिग्यो हामी 3000, जसमा चाहिँ फेरि के भेट्यो त 8% बिग्रेको यस्तो टाइपको भेट्यो भने अब उसले भनेको कुरा साँच्चै होला त हो। यो कुराहरूलाई कुन बेसिसमा हामीले गर्ने त उसले भनेको कुरा साँचो हो कि होइन, कति पर्सेन्ट चाहिँ हामीले कुरालाई साँच्चै मान्न मिल्छ भने जस्तो कुराहरू चाहिँ हामी हाइपोथेसिसमा हेर्छौँ। त्यही भएर हाइपोथेसिस गर्ने एउटा प्याटर्न छ, हामीले कसरी चाहिँ टेस्ट गर्ने भन्ने कुरा। त्योभन्दा पहिला हामी बेसिक हेरौँ हाइपोथेसिस। त्यही भएर दुई टाइपको हाइपोथेसिस हुन्छ, टाइप्स अफ हाइपोथेसिस। यो नोटको चाहिँ मैले तपाईँलाई पिडिएफ लिङ्कमा राखिदिने, डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। सुरुमा त्यहाँबाट सरसर्ती हेरौँ। हाइपोथेसिस टाइप अफ हाइपोथेसिस चाहिँ दुई टाइपको हुन्छ। त्यहाँबाट सुरुमा चाहिँ नल हाइपोथेसिस र अनि सेकेन्ड चाहिँ के छ त अल्टरनेटिभ हाइपोथेसिस। अब नल हाइपोथेसिस भनेको के भन्दाखेरि हामीले जुन एजम्सन मानिरहेछौँ, फर इक्जाम्पल जस्तो हामीले स्याम्पलको र पपुलेसनको कुरा गऱ्यो भने पपुलेसनको अर्थात् फ्याक्ट्रीले भनेको यसको चाहिँ ओरिजिनल पपुलेसनले भनेको डाटा भनेको कुरा एउटा थियो, भनेको क्लेम एउटा थियो र स्याम्पलले देखाएको क्लेम के छ त अर्को छ। अब यो दुईवटाको बिचमा सिग्निफिकेन्ट डिफ्रेन्स छैन। फर इक्जाम्पल अब अर्को कुरा चाहिँ अब हामीले दुईवटै स्याम्पल लियो र त्यसकै बारेमा स्टडी गऱ्यो भने पनि यो दुईवटै स्याम्पलले भन्न खोजेको कुरा चाहिँ एउटै छ, त्यस्तो सिग्निफिकेन्ट डिफ्रेन्स छैन भन्ने कुरा चाहिँ नल हाइपोथेसिस हो। द्याट इज हाइपोथेसिस अफ नो डिफ्रेन्स बिट्विन स्ट्याटिस्टिक एन्ड इट्स एक्सपेक्टेसन। स्ट्याटिस्टिक्स र एक्सपेक्टेसन लगभग त्यो बिचमा के छ त डिफ्रेन्स छैन, उस्तै नै छ कुरा भन्ने चाहिँ नल हाइपोथेसिस हो। अब नल हाइपोथेसिसको कम्प्लिमेन्ट्री पार्ट जुन चाहिँ अब होइन कुरो मिलेन भने जस्तो जुन टाइपको कुराहरू हुन्छ त्यो चाहिँ के हो त अल्टरनेटिभ हाइपोथेसिस हो। फर इक्जाम्पल यो कम्पनीले के भनेको थियो त मेरो चाहिँ कम्पनीको साबुनहरू प्रड्युस भएको चाहिँ 10% मात्र डिफेक्टिभ हुन्छ भनिरहेको थियो भने अब हामीले चाहिँ सुरुमा के मान्यौँ, नल हाइपोथेसिस भनेको उसले भनेको कुरा साँचो हो, यो केसमा साँचो हो, मतलब अभियसली 10% नै हुन्छ भनेर मान्यौँ भने र अब हामीले गर्दै जाँदाखेरि 10% नहुने केस भेट्यो, अब नहुने रहेछ उसले झुटो बोलिरहेछ भन्ने कुरा भेट्यो भने त्यतिखेर हाम्रो अल्टरनेटिभ चाहिँ के हुने भयो त अल्टरनेटिभ टेस्टिङ भनेको चाहिँ होइन 10% नभएर 10% भन्दा गडबड हुन्छ
भन्ने कुरा चाहिँ अल्टरनेटिभ भयो। 10% हुन्छ भनेर मान्ने चाहिँ के हो त नल हाइपोथेसिस भयो। कुरा यही नै हो, मतलब कुनै पनि डिफ्रेन्स छैन भन्ने कुरा चाहिँ नल हाइपोथेसिस भयो भने अल्टरनेटिभ हाइपोथेसिस अर्को भयो। अब अल्टरनेटिभ हाइपोथेसिस अब दुई टाइपको हुनसक्छ। अल्टरनेटिभ हाइपोथेसिस पनि के हुनसक्छ भन्दा नल हाइपोथेसिस भनेको इक्वल हुने, त्यो बिचमा कुनै पनि डिफ्रेन्स छैन भन्ने कुरा भयो। तर अल्टरनेटिभ हाइपोथेसिस चाहिँ अब के हुनसक्छ, नट इक्वल टु, अब इक्वल छैन त्यो दुईवटा भ्यालु भनेपछि कि त ग्रेटर छ होला कि त लेस छ होला भन्ने कुरा आउँछ। त्यही भएर हामीले टेस्ट गर्दाखेरि यो कुरा चाहिँ हामीले खुलाउनु पर्छ। अब हाम्रो क्वेसन अनुसार सिधा कुरा गर्दाखेरि क्वेसन अनुसार हुन्छ। कुनै क्वेसनमा अब हामीलाई भन्या हुन्छ कि अब पछिको इस्टिमेटेड भ्यालु चाहिँ ग्रेटर रहेछ भन्ने कुरा चाहिँ कति पर्सेन्ट चाहिँ उस्तो टेस्ट गर्नुहोस् भनेर भन्यो भने चाहिँ त्यो अब लेस देन अर ग्रेटर देनको कुरा गऱ्यो भने त्यो चाहिँ के हुन्छ त वान टेल अर्थात् राइट टेल अथवा लेफ्ट टेल हुन्छ। अनि गएर केही पनि कुरा गरेन, सिधै इक्वल छ या छैन टाइपको कुरा गऱ्यो भने त्यतिखेर चाहिँ हामीले के मान्छौँ त टु टेल मान्छौँ। अब यो टेस्टिङ गर्दाखेरि यो राइट टेल र टु टेलको कहाँदेखि चाहिँ कुरा आउँछ भन्दाखेरि हामीले जसरी नर्मल डायग्राम बनाएका हुन्थ्यौँ त्यतिखेर यो टु टेल भन्नु खोजेको के हो भने यो रिजन, यो चाहिँ दुईवटै रिजनतिर ओपन भएको चाहिँ के हो त टु टेल टेस्ट हो। त्यही भएर यतापट्टिबाट पनि मतलब भ्यालु यहाँ पऱ्यो भने पनि हामीले एक्सेप्ट गर्ने कि नगर्ने भन्ने कुरा आउँछ, यहाँ पऱ्यो भने पनि एक्सेप्ट गर्ने कि नगर्ने भन्ने कुरा आउँछ। वान टेल भनेको चाहिँ कस्तो भन्दाखेरि कुनै एउटामा एकातिरको मात्र भ्यालुले चाहिँ उसलाई डिटरमाइन गरेको हुन्छ। त्यही भएर वान टेल टेस्ट अब अल्टरनेटिभ हाइपोथेसिस चाहिँ कस्तो हुनसक्छ भन्दा सपोज म्यु ग्रेटर देन म्यु नट भन्ने एउटा हुनसक्छ। अनि यो चाहिँ अब वान टेल त वान टेल हो, अब लेफ्ट टेल हो कि राइट टेल हो भन्ने कुरा चाहिँ कसरी फाइन्ड आउट गर्ने भन्दाखेरि यो लेसर जता छ त्यही चाहिँ के हुन्छ त यो राइट टेल हुन्छ। मतलब यो लेस चाहिँ यता छ म्यु नटतिर छ, त्यही भएर राइटतिर छ, त्यही भएर यो राइट टेल भयो, ठिक छ। अनि म्यु लेस देन म्यु नट भयो भने यो चाहिँ के हो त यो लेस भ्यालु चाहिँ लेफ्टतिर छ, त्यही भएर यसलाई लेफ्ट टेल भन्ने, ठिक छ। यसरी गर्ने, यो केही पनि त्यस्तो छैन, अहिले हामी बुझि नै हाल्छ कुरा चाहिँ। अब टाइप इन इरर इन टेस्ट अफ हाइपोथेसिस भन्नु चाहिँ कस्तो भन्दाखेरि अब हामीले हाइपोथेसिस त गऱ्यौँ, अब यसमा हेरौँ न। द डिसिजन टु एक्सेप्ट अर रिजेक्ट नल हाइपोथेसिस एज नट आफ्टर इन्स्पेक्सन अफ स्याम्पल्स ह्याज रङ अर राइट डिसिजन, देयर आर 4 पोसिबल डिसिजन हुनसक्छ। मतलब अब हामीले इन्स्पेक्ट गरिसकेपछि नल हाइपोथेसिसलाई अब रिजेक्ट गर्ने कि एक्सेप्ट गर्ने भन्ने कुरा चाहिँ पोसिबिलिटी अब यस्तो टाइपको हुनसक्छ। के हुनसक्छ भन्दा रिजेक्ट याज नट वेन याज नट इज ट्रु। अब याज नट लाई रिजेक्ट गर्ने जब याज नट नै ट्रु छ भने, अनि एक्सेप्ट याज नट वेन याज नट इज ट्रु, रिजेक्ट याज नट वेन याज नट इज फल्स, एक्सेप्ट याज नट वेन याज नट इज फल्स। अब यो स्टेटमेन्ट हामीले पढ्यो भने अलिकति चित्त बुझेन होला। कहाँ थियो भन्दा रिजेक्ट याज नट वेन याज नट इज ट्रु, याज नट ट्रु हुँदा हुँदै पनि हामीले याज नटलाई रिजेक्ट गरिरहेछ भनेपछि त यो त अलिकति फल्टी कुरा भयो नि त। एक्सेप्ट याज नट वेन याज नट इज ट्रु, याज नट ट्रु हुँदाखेरि याज नटलाई एक्सेप्ट गर्ने भनेको कुरा चाहिँ एक्सेप्टेबल भयो, हामीलाई पनि चित्त बुझ्ने कुरा भयो। रिजेक्ट याज नट वेन याज नट इज फल्स भनेको अब याज नट फल्स हुँदाखेरि रिजेक्ट गर्ने कुरा भयो, यो पनि राम्रै कुरा, मतलब फल्स भइरहेछ त रिजेक्ट गरिरहेछौँ। तर एक्सेप्ट याज नट वेन याज नट इज फल्स भनिरहेछ, मतलब याज नट फल्स हुँदाखेरि पनि एक्सेप्ट गर्ने कुरा छ। यो 1 र 4 पोइन्ट चाहिँ के भइरहेछ त 2 and 3 आर करेक्ट, 1 and 4 आर रङ डिसिजन भइरहेछ। त्यही भएर यो 1 and 4 मध्येको 1ले चाहिँ के भइरहेछ, रिजेक्ट याज नट वेन याज नट ट्रु हुँदाखेरि याज नटलाई रिजेक्ट गर्ने जुन त्यो इरर छ त्यसलाई चाहिँ हामी के भन्छौँ त टाइप फर्स्ट इरर भन्छौँ, इरर अफ रिजेक्टिङ याज नट वेन याज नट इज ट्रु। यो कुरा भनेको के हो, हामी अहिले चाहिँ सुन्दै जानु बुझ्दै जानु होइन, त्यसपछि तपाईँले बुझिहाल्नुहुन्छ। टाइप सेकेन्ड इरर भनेको के हो भन्दाखेरि अब एक्सेप्ट याज नट वेन याज नट फल्स हुँदै गर्दा पनि हामीले याज नटलाई एक्सेप्ट गर्नुपर्छ। कहिले काहीँ हुन्छ नि चित्त नबुझ्ने कुरा, चित्त नबुझ्ने पार्टमा पनि हामीले के गर्नुपर्छ त स्वीकार गरेर हिँड्नुपर्छ, टाउको हल्लाएर लाइक द्याट, त्यस्तै नै हो होइन टाइप सेकेन्ड इरर चाहिँ। साइज अफ टाइप फर्स्ट इरर भनेको के भन्दा प्रोबेबिलिटी अफ कमिटिङ टाइप फर्स्ट इरर इज नोन एज साइज अफ टाइप फर्स्ट इरर। यो भनेको चाहिँ सिधा बुझ्ने भाषामा भन्दाखेरि फर इक्जाम्पल तपाईँले स्याउ किन्दै हुनुहुन्छ र स्याउ चाहिँ के रहेछ त बिग्रेको जस्तो स्याउ छ भने पनि तपाईँले चाहिँ के भन्न सक्नुहुन्छ भने होइन ठिकै छ नि त 1 केजीमा अब 2-4वटा जस्तो बिग्रेको पऱ्यो भने पनि किनिदिउँ न त। तपाईँको टार्गेट चाहिँ सधैँ स्याउ किन्ने हो, तर पनि 1-2वटा त बिग्रेको किन्दै हुनुहुन्छ नि त। हो त्यो 1-2वटा भनेको चाहिँ के हो त भन्दा साइज अफ टाइप फर्स्ट इरर, जसले चाहिँ हामी अल्फाले डिनोट गर्छौँ। त्यस्तै अब हामी चाहिँ हाइपोथेसिस गर्दाखेरि कम्पनीले क्लेम गरेको या कसैले क्लेम गरेको चिज हाइपोथेसिस छ भने त्यो हाइपोथेटिकल कुरालाई चाहिँ अब हामीले कतिसम्म एक्सेप्ट गरिदिने भन्दा ठिकै छ नि त, अल्फा पर्सेन्टमा चाहिँ हामी के गरौँ त उसले भनेको कुरा नि ठिकै नै हो, पर्फेक्ट नै चाहिँ नखोजौँ, यति पर्सेन्टको रेसियोतिर चाहिँ ठिक छ नि त भनेर मानिदिउँ भन्ने कुरा चाहिँ के हो त टाइप फर्स्ट इरर हो, ठिक छ। यस्तै गरी अब साइज अफ टाइप सेकेन्ड इरर भनेको अब त्यो याज नट फल्स हुँदाखेरि पनि एक्सेप्ट गर्ने भन्ने कुराको इरर हो। खासमा हामीलाई मेन टार्गेट चाहिँ अल्फासँग हुन्छ। त्यसपछि गएर लेभल अफ सिग्निफिकेन्स भनेको हो, यो चाहिँ हो हामीले अल्फा भन्नु खोजेको चाहिँ खास।
रिस्क अफ टाइप फर्स्ट इरर विच इज टलरेटेड इन मेकिङ डिसिजन अबाउट एच नट इज नोन एज लेभल अफ सिग्निफिकेन्स भनिन्छ। यो भन्नु खोजेको कस्तो भन्दाखेरि त्यही स्याउ किन्दाखेरि 2वटा जति कुहिएको परे पनि ठिक छ नि त, म स्वीकार गर्छु भनेको जस्तै कुरा हो। यो चाहिँ भन्नु खोजेको तपाईँले अब क्यालकुलेट गर्नुभयो, अब याच नट चाहिँ एक्सेप्ट गर्ने कि नगर्ने भन्ने कुरामा चाहिँ होइन, अब यति पर्सेन्ट जति चाहिँ टलरेट गर्न सकिन्छ नि त भनेर एक्सेप्ट गरेको कुरा चाहिँ के हो त लेभल अफ सिग्निफिकेन्स हो। क्रिटिकल रिजन भनेको के हो, यो हामी डायग्रामबाट देख्न सक्छौँ, यहाँ डायग्रामबाट चिन्न सक्छौँ। हामीले के गर्यौँ त, यो चाहिँ अहिले मैले 2 टेलको डायग्राम बनाएको छु, 1 टेल भए केही हुँदैन, एउटा मात्र साइडमा हुन्थ्यो, ठिक छ। अब यो चाहिँ कुरा हो हाम्रो टिपिकल डायग्राम हो। यसमा चाहिँ के भइरहेछ, यो चाहिँ हाम्रो एक्सेप्टेन्स रिजन हो, अर्थात् 1 माइनस अल्फा प्रोबेबिलिटी हुन्छ यो भित्र पर्ने चान्स चाहिँ। यो एक्सेप्टेन्स रिजन भन्नुको मतलब चाहिँ हामी याच नटलाई एक्सेप्ट गर्छौँ, यहाँ चाहिँ याच नटलाई एक्सेप्ट गर्ने भएर एक्सेप्टेन्स रिजन भनेको, अनि याच नटलाई रिजेक्ट गर्ने भएर यसलाई चाहिँ हामी रिजेक्सन रिजन भन्छौँ, अर्थात् क्रिटिकल रिजन भन्छौँ। र यो बााउन्ड्री जुन छ एक्सेप्टेन्स रिजन र क्रिटिकल रिजनको बिचको बााउन्ड्री जुन छ त्यो चाहिँ के हो त हाम्रो क्रिटिकल भ्यालु हो, ठिक छ। अब कुरा कस्तो हुन्छ, मतलब अब हामीले गर्नुपर्ने कुरा के हो हाइपोथेसिसमा भन्ने कुरा अब यहाँ अहिले प्रोसिड्युर हेरौँ ल। क्रिटिकल रिजन भनेको त्यो हो जहाँ चाहिँ हामी याच नटलाई रिजेक्ट गर्छौँ, त्यो मैले डायग्राममा भनि नै हालेँ। यो एक्सेप्टेन्स रिजन भनेको एक्सेप्टेन्स रिजन भइहाल्यो जहाँ चाहिँ हामी याच नटलाई एक्सेप्ट गर्छौँ, र यो भनेको चाहिँ याच नटलाई, यो दुईवटा जहाँ चाहिँ यो चाहिँ 2 टेलमा चाहिँ दुईतिरै भइरहेछ कुरा त्यति मात्र हो। यो चाहिँ के रिजन हो त भन्दा जहाँ चाहिँ हामी याच नटलाई चाहिँ रिजेक्ट गर्छौँ त्यो चाहिँ के हो त क्रिटिकल रिजन हो। क्रिटिकल भ्यालु भनेको हो भ्यालु अफ टेस्ट स्ट्याटिस्टिक्स द्याट सेपरेट्स द क्रिटिकल रिजन इन एक्सेप्टेड रिजन। यो मैले भनिहालेँ, यो दुईवटाको बााउन्ड्रीलाई चाहिँ के भन्छौँ त हामी क्रिटिकल भ्यालु भन्छौँ। अनि गएर ल ठिक छ, त्यस्तो केही पनि छैन। अब प्रोसिड्युर अफ टेस्टिङ अफ हाइपोथेसिस, यो प्रोसिड्युर चाहिँ हामीले याद गर्नु पर्दैन कि, हेर्नु होला यही प्रोसिड्युरमा सबै क्वेसन सल्भ गर्नेवाला छौँ, यही 1 2 3 4 यही प्रोसिड्युरलाई फलो गर्नेवाला छौँ, अनि पर्फेक्ट हुनेवाला छ, ठिक छ। ओके, फर्स्टमा हामी के गर्छौँ, नल हाइपोथेसिस क्वेसनले भन्नु खोजेको नल हाइपोथेसिस के छ त्यसलाई हामी सेटअप गर्छौँ। सेकेन्डमा हामी के गर्छौँ त अल्टरनेटिभ हाइपोथेसिस के छ, त्यो नल हाइपोथेसिसको कम्प्लिमेन्ट्री पार्ट के हुनसक्छ त्यसलाई हामी सेटअप गर्छौँ। र अब त्यो अल्टरनेटिभ हाइपोथेसिस चाहिँ क्वेसनले अर्थात् हाम्रो डिजायर अनुसार कस्तो छ, 1 टेल छ कि 2 टेल छ कि राइट टेल लेफ्ट टेल के छ त्यो कुरा हामी आइडेन्टिफाई गर्छौँ। त्यसपछि हामी के गर्छौँ त लेभल अफ सिग्निफिकेन्स हामीलाई क्वेसनले नै भनेछ, मतलब उनीहरूले नै भनिरहेछ भने चाहिँ हामी त्यो अनुसारले राख्छौँ, नभए हामीले जनरली अल्फाको भ्यालु चाहिँ 5% लिन्छौँ। यदि गिभन छैन भने चाहिँ 5%को टलरेन्स भ्यालु अर्थात् लेभल अफ सिग्निफिकेन्स राख्छौँ एकोर्डिङ टु द डिजायर लेभल अफ सिग्निफिकेन्स, द्याट्स ओके। डिफाइन टेस्ट स्ट्याटिस्टिक्स, अब हामी चाहिँ के गर्छौँ त जेड क्यालकुलेट गर्छौँ, एउटा जेडको भ्यालु चाहिँ क्यालकुलेट गर्छौँ। यो नर्मल डायग्राम हो, मतलब जेड डायग्राम हो। र अब हामी जेडको भ्यालु चाहिँ क्यालकुलेट गर्छौँ। कसरी क्यालकुलेट गर्छौँ भने एक्स माइनस एक्स बाई स्ट्यान्डर्ड इरर अफ एक्स, अर्थात् कुनै पनि एउटा प्यारामिटर टी छ भने टी अनि त्यसको चाहिँ एक्सपेक्टेड भ्यालु र अनि त्यसको स्ट्यान्डर्ड भ्यालुले हामी के गर्छौँ त डिभाइड गरेर यो चाहिँ हाम्रो जेडको भ्यालु हुन जान्छ। यो भ्यालु क्यालकुलेट गर्छौँ जुन चाहिँ स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसनलाई फलो गर्छ। अब हामी के गर्छौँ त डिसिजन मेकिङ कसरी गर्छौँ भन्ने कुरा हुन्छ। त्यो चाहिँ कसरी गर्छौँ भन्दाखेरि सिम्पल कुरा छ, धेरै केही पनि छैन। हामीले जेड हामीलाई चाहिएको अल्फामा, हामीलाई चाहिएको अल्फा मतलब लेभल अफ सिग्निफिकेन्समा हामी जेड अल्फाको भ्यालु सिधै नर्मल टेबलबाट फाइन्ड आउट गर्न सक्छौँ। त्यो जेड अल्फाको भ्यालु चाहिँ हामीलाई इम्पोर्टेन्ट हुन्छ र जेड अल्फाको भ्यालु हामी राखिराख्छौँ। त्यसपछि अनि हामी के गर्छौँ त भन्दा अब हामी यहाँबाट जेड क्यालकुलेट गऱ्यौँ र हामीसँग जेड अल्फा आउँछ, टेबलबाट आउँछ, यो चाहिँ टेबलबाट आउँछ। त्यसपछि हामी के गर्छौँ त हामी जेड क्यालकुलेट गर्छौँ यो फर्मुला युज गरेर। यही तपाईँको काम भने केही पनि होइन, सिर्फ जेड क्यालकुलेट गर्ने मात्रै हो। जेड क्यालकुलेट गरिसकेपछि तपाईँले कम्पेयर गर्नुहुन्छ जेड क्यालकुलेटेड भ्यालु चाहिँ, अनि कुरा चाहिँ के आउँछ भने यहाँ चाहिँ हामी म्याग्निट्युड अफ जेड क्यालकुलेटेड पछि अब जेड चाहिँ नेगेटिभ पनि आयो भने पनि हामीले के गर्ने त म्याग्निट्युड लिने। त्यसपछि के चेक गर्छौँ हामी जेड क्यालकुलेटेड ग्रेटर देन जेड अल्फा छ कि छैन, मतलब त्यो चाहिँ हामी चेक गर्छौँ। मतलब जेड क्यालकुलेटेड चाहिँ जेड अल्फासँगको रिलेसन के छ, ग्रेटर छ कि लेस छ भन्ने कुरा चाहिँ हामी फाइन्ड आउट गर्छौँ। र अब यहाँ हेरौँ है त यो डायग्राममा हेरौँ, जेड क्यालकुलेटेड ग्रेटर देन जेड अल्फा हुन्छ भने यो चाहिँ अहिले यो चाहिँ 1 टेलको यो यहाँ अल्फा मात्रै लेख्यो भने 1 टेल हुन्छ।